सुरक्षाको कुरा छ त्यो हेर्ने, उनीहरूको भारतको जुन चाहिँ विदेश नीति छ त्यसलाई पनि भारतले सहयोग गर्ने हैन। तर इन्टरनल जो भाग छ भारतको भुटानको आन्तरिक जो मामला छ त्यसमा चाहिँ भारतले हस्तक्षेप नगर्ने भन्ने कुरो चाहिँ भारतको जो भुटानमाथि कुनै चाइनाले एट्याक गर्यो, कुनै देशले एट्याक गर्यो, त्यहाँ कुनै प्रकारको अशान्ति भयो भनेदेखि भारतले संरक्षण गर्ने एग्रिमेन्टमा, र त्यो एग्रिमेन्टमा के लेखिएको छ भन्दाखेरि कसरी चाहिँ अब त्यो सुरक्षा दिने भन्दाखेरि चाहिँ 12 बटालियन एसएसबी 12 बटालियन एसएसबी चाहिँ अहिले भारतको 12 बटालियन पुरा भारतको त्यहाँनिर 18 वटा चेक पोस्टहरू छ जुन चाहिँ भुटानमा चाहिँ के भन्छ भने डुवर्स भनेको चाहिँ आसामिज ल्याङ्ग्वेज हो र त्यसको अर्थ चाहिँ डुवर दरवाजा। यो 18 वटा दरवाजा छ, त्यसलाई चाहिँ 2007 मा गएर चाहिँ 16 वटा मात्रै राखेको छ, 2टा हटाइदियो। र त्यो 2टा हटाउनुको कारण चाहिँ के छ भन्दाखेरि यहाँनिर जुन चाहिँ मिडल जोन छ, मिडल जोनमा सापङ र अर्को ग्याले पाङ भन्ने जुन चाहिँ चेक पोस्ट थियो, त्यो चेक पोस्ट अहिले पनि विवाद छ। त्यो चेक पोस्टको अहिले पनि विवाद भइराखेको छ र त्यहाँनिर जुन चाहिँ अनि यता अरुणाचल प्रदेशको जुन चाहिँ बोर्डर छ जहाँ चाहिँ चाइना भुटान र इन्डियाको भेट हुन्छ त्यहाँ पनि विवाद छ। कति बेला चाइनाले एट्याक गर्छ र मेरो हो भन्छ, कहिले इन्डियाले मेरो हो भन्ने गइरहेको छ। त्यहाँभित्र पनि भुटानभित्र पनि यो भूभाग जुन चाहिँ अहिलेको यो भूभागमा केही न केही जस्तो भुसको आगो जस्तो जलिरहेको छ, उहाँ चाहिँ छ त्यहाँ। अहिले उहाँ मान्छेहरू एडुकेटेड हुँदै जाँदैछ हैन, त्यसले गर्दाखेरि त्यो विवादहरू त्यहाँनिर देखिरहेको छ। तर सबभन्दा ठुलो कुरा चाहिँ के छ भन्दाखेरि यो र त्यहाँदेखि आइसकेपछि यो सन्धि भयो, 10 वटा धाराहरूमा त्यो सन्धि लेखिएको छ र त्यसमा चाहिँ भुटानको सम्पूर्ण सुरक्षा गर्ने, भारतले सम्पूर्ण कुरा उहाँको विकासको लागि सम्पूर्ण कुछ गर्ने र भारतले चाहिँ जुन चाहिँ यो कालिम्पोङ र डुवर्स एरियाको भूभागको चाहिँ लिज दिनुपर्ने र त्यसमा चाहिँ 2007 मा आएर आर्टिकल 2 चाहिँ सुरक्षाको कुरामा चाहिँ के भन्यो भने भारतले चाहिँ हाम्रो आन्तरिक मामलामा बेसी हस्तक्षेप गर्नु हुँदैन, हामीलाई रिलिफ गर्नु हामी आफै गर्छौँ भनेर त्यहाँनिर अलिकति सुधार गरियो आर्टिकल 2 मा। आर्टिकल 6 र 7 लाई पनि उनीहरूले संशोधन गरेको छ, तर हाम्रो आर्टिकल 10 अहिलेसम्म पनि संशोधन भएको रहेछ। र मलाई अस्ति अध्यक्षज्यूले भन्नुभएको थियो हामीले माइक्रोस्कोप स्केल एकदम सानो नजरले हेर्नुपर्छ, त्यसलाई फेरि मैले स्टडी गरेर जाँदाखेरि आर्टिकल 10 त संशोधन भएकै रहेछ, इट्स नट एमेन्डेड। अनि 267 आर्टिकल भनेपछि आज कालिम्पोङ डुवर्स एरिया पनि अहिले पनि लिज होल्ड ल्यान्डमा बसिरहेको छ। भन्नुपर्दा हामीले हाम्रो यहाँनिर भाइयो सन्धि हुँदाखेरि हामीले बुझ्नुपर्ने कुरा कहाँ छ भन्दाखेरि त्यहाँनिर बस्ने जुन चाहिँ मानिसहरू थियो त्यो मानिसहरू को हो भन्दाखेरि 1759 मा जब पृथ्वीनारायण शाहले नेपालमा जुन प्रकारको एउटा राष्ट्रिय एकीकरण गर्यो, राष्ट्रिय एकीकरण गर्दाखेरि उहाँ नेपाली भाषा र नेपाली राष्ट्रवादको कुरा निकाल्यो। नेपालमा एकै जाति हुन्छ, त्यो एउटा धर्म एकै प्रकारको हुन्छ, हिन्दू धर्म हुन्छ, एउटा भाषा हुन्छ, एउटा जाति हुन्छ भनेर जुन चाहिँ एउटा नेपालको एकीकरण भयो। त्यति बेला जुन चाहिँ हाम्रो गोर्खाहरूको चिनारीको कुरा यहाँनिर ठुलो क्वेसन छ, तपाईहरुले यो कुरा बुझ्नुपर्छ। अहिले म यहाँबाट तपाईहरुलाई एकदम क्लियरली सब कुराहरु तपाईहरुले आफैले अध्ययन गर्नु भएन भनेदेखि यो कुरामा अझ क्लियर हुँदैन र तपाईहरुले त्यसलाई बुझ्नुपर्ने कुरा चाहिँ कहाँ छ भन्दाखेरि भुटानबाट जब सन्धि भयो, त्यो सन्धि भएर त्यहाँनिर बसोबास गर्ने मानिसहरू चाहिँ को हुन् र त्यहाँनिर कोन खालका मानिसहरू बस्थे 1700
1709 मा 1790 मा गएर तपाईले इतिहास पढ्नुभयो भनेदेखि त्यहाँनिर नेपालबाट लिम्बुवान क्षेत्रबाट लिम्बू राई तामाङ पृथ्वीनारायण शाहले जुन नेपालको एकीकरण गर्यो त्यति बेला त्यहाँनिर जस्तो हाम्रो चिनारीको दुईटा मूल खम्बा छ। त्यो चिनारीको दुईटा मूल खम्बामा एउटा चाहिँ इन्डो आर्यन भनिन्छ, क्षेत्री बाहुन ठकुरी कामी सार्की दमाई गाइने भन्ने आउँछ एक यो इन्डो आर्यन। अर्को चाहिँ टिबेटन बर्मिज भन्ने एउटा जाति छ, दुईटा खम्बा छ हाम्रो, ठुलो दुईटा जाति हो। त्यसमा चाहिँ के हुन्छ भन्दा लाप्चे भोटे तामाङ नेवार किराँतहरू होइन, राई लिम्बू यखा यल्मु आउँछ। यो दुईटा जातिहरू चाहिँ जब नेपालको एकीकरण भएको थियो त्यति बेला चाहिँ इन्डो बर्मिज जो भाषा बोल्ने मानिसहरूको माथि चाहिँ अतिक्रमण गर्नुभयो पृथ्वीनारायण शाहले, र त्यहाँको मानिसहरू चाहिँ भागेर चाहिँ यो यहाँ आएर यो दार्जिलिङ लिबरल थियो र कालिम्पोङ डुवर्समा आएर बस्यो। किनभने त्यो डुवर्स एरिया पर हेर्नु सिलगढी जुन चाहिँ अहिलेको सिलगढी सब डिभिजन, जलपाइगुडी दार्जिलिङ डिस्ट्रिक्ट भयो, जलपाइगुडी डिस्ट्रिक्ट भयो, कुचबिहार डिस्ट्रिक्ट भयो, तपाईँको यता गएर अलिपुरद्वार डिस्ट्रिक्ट हो। यो क्षेत्रहरू चाहिँ त्यो भुटानको एरियाबाट आएको र त्यहाँबाट लिम्बुवानको मान्छेहरू पस्नको लागि नेपालबाट पस्नको लागि त्यति असुविधा हुँदैन थियो। त्यो चाहिँ कहिले भएको भन्दाखेरि त्यति बेला चाहिँ 1790 सालमा भएको कुरा हो। 1790 सालबाट आज 400-500 वर्ष बस्दाखेरि पनि हामीलाई हाम्रो भारतको संविधानमा अन्तर्भुक्त गर्दाखेरि के गर्यो भन्दाखेरि जाति जाति टुक्राएर लग्यो। 1941 सालसम्म हामी हिल ट्राइबको रूपमा भोटे लाप्चे नेपाली एकै थियो। त्यहाँदेखि भारत सरकारले चलखेल गर्यो। यो भारत गोर्खाहरूलाई एक जग्गामा राख्यो भने यिनीहरूले कुनै काम गर्छ, यिनीहरूलाई टुक्राउनुपर्छ भनेर हाम्रो जातिमाथि हाम्रो इतिहासमाथि भारत सरकारले आक्रमण गर्दै गयो। हामीले त्यो चलखेल बुझेनौँ, हामीले सुविधा पाएको अनुसार हामी जाति जातिमा विभाजन हुँदै गयो। तर हाम्रो एउटा गोर्खाको जुन चाहिँ गोर्खा भन्ने जाति, गोर्खा भन्ने जग्गा छ नेपालमा, तर गोर्खा जाति भन्ने कुरा छैन। त्यो हाम्रो आफ्नो स्वयं निर्माण आइडेन्टिटी हो। यो कुरो बुझ्नुपर्छ हामीले आफैले निर्माण गरेको भारतीय गोर्खाको चिनारी भन्दैछौँ। आज यो भारतीय गोर्खाको चिनारी कसले निर्माण गर्दैछ? भारतीय गोर्खाहरूले गर्दैछ। कोलोनियल यो ब्रिटिसको समयको इतिहासलाई हेर्नुभयो भने ब्रिटिसहरूले पनि त्यसरी नै हामीलाई विभिन्न नामले विभाजित गरिएको छ। हाम्रो इतिहासकारहरूले हाम्रो जातिको इतिहासलाई सही रूपमा पनि लेखिएको छैन। त्यही कारण आज राजनीति गर्छौँ हामी, हाम्रो आधार छैन। हाम्रो गोर्खाल्यान्डको आन्दोलन त हामीले बन्द भएकै छैन। आज पनि हामी यो हलमा पनि आज आन्दोलनकै रूपमा काम गरिरहेको छौँ। नेताहरूले बाहिर जे भने तापनि यो पनि एउटा गोर्खाल्यान्ड आन्दोलनको एउटा स्वरूप हो, एउटा इम्प्रोभाइज भएको कुरा हो। र आज हामीले त्यो भूभागहरूलाई हेऱ्यौँ भनेदेखि जब पहिला 1706 मा ब्रिटिसका एक कमान्डर जब कालिम्पोङ गएको थियो त्यति बेला कालिम्पोङमा एउटा हेलमेट जस्तो सानो गाउँ भन्दा पनि सानो, त्यहाँनिर 4-5 वटा फ्यामिली मात्रै थियो भनिन्छ। र त्यति बेला त्यहाँ बस्ने मान्छे चाहिँ लेप्चा, लिम्बू, राई, तामाङ भनेर भनिएको छ। भनेपछि त्यो एउटा 400-500 वर्ष बसेर आउँदाखेरि आज हामी यहाँ के भनिन्छ भने हामीलाई यो नेपालबाट आएकोहरू हो, इमिग्रेन्ट्सहरू हो। त्यो भन्ने हाम्रो उयसमा हाम्रो सन्धिहरूले 1950 सालको सन्धिहरूले पछाडि भन्नुहुन्छ, उहाँलाई त्यसले गर्दा। र यो जुन चाहिँ इतिहासलाई सुधार गर्ने दार्जिलिङको भूभाग भनेको चाहिँ मलाई चाहिँ आज यो
आजको यो हलमा एउटा नाम दिन चाहन्छु। जुन चाहिँ यो आन्दोलन भनेको चाहिँ के भने दार्जिलिङ भनेको चाहिँ दार्जिलिङको भूभाग भनेको चाहिँ हाम्रो गोर्खाहरूको पुनः जागरण गर्ने जग्गा हो। जुनै पनि आन्दोलन भएको छ यो दार्जिलिङबाट भएको छ र दार्जिलिङ भन्ने जग्गा जो भारतीय विश्वको गोर्खाहरूकै पुनः जागरणको जग्गा हो र आज यो आन्दोलन जुन चाहिँ हामी गर्दैछौँ यो पनि एउटा पुनः जागरण नै हो। यो हामीले पुनः जागृत भएर हामीले हाम्रो इतिहासलाई आधार बनाएर हामीले काम गरेनौँ भनेदेखि हामी जहिले पनि धोका खान्छौँ र आजको यो जुन चाहिँ एउटा मेरो इन्डो भुटान ट्रिटीको जुन चाहिँ एउटा हेर्दाखेरि अझै त्यसलाई गहिरोसँग हेर्नुभयो भनेदेखि अहिले कालिम्पोङको भूभागमा गएर यो त सिडेड गयो भारतमा गाभियो भनेर भनिएको छ तर अहिले पनि कालिम्पोङको कतिवटा जमिन किन्नु पर्यो भनेदेखि भुटानको रानीलाई सोध्नुपर्छ। भुटानको रानीलाई नसोधी त्यहाँको मान्छेले त्यहाँको जमिन किनबेच गर्नु सक्दैन। अध्यक्ष महोदयले घरिघरि भन्नुहुन्छ होइन, त्यहाँनिर हाट बजारको कुरा गर्नुहुन्छ, माथि एसो भएको स्कुल जो हस्पिटलको एरिया अहिले भुटानको रानीको नाममा छ। तर हाट बजार हाम्रो भुटानको राजधानी गएर त्यो गुफाको एरिया हेर्नुभयो भने त्यो सलिड एरिया त्यहाँनिर भुटानको रानीको नाममा छ। अब उता गएर भुटान हाउसलाई एउटा कल्चरल सेन्टरको रूपमा अहिले भारत सरकारले भने तापनि त्यहाँबाट कुनै पनि कल्चरल सेन्टर हुँदैन, त्यहाँनिर भुटानको रानी आएर बस्ने गर्दछन् होइन। र यस्तो विविध विवादस्पद क्षेत्रमा हामी बसिराखेको छौँ र हाम्रो नेताहरू जसले राजनीति गरिरहेको छ उनीहरूले यी सम्पूर्ण कुरोलाई कसरी मेरो जनतालाई सही दिशा दिएर चाहिँ एउटा हामीले हाम्रो भूभागको न्याय दिलाउनु पर्छ। हामी यो नगरी यो कुरा नबुझी हामी गोर्खाल्यान्ड भन्दै सडकमा उफ्रे तापनि हामी त्यो लक्ष्यमा पुग्न सकिँदैन। हाम्रो भूभाग नै आफ्नो छैन आजसम्म भनेपछि हामीले हाम्रो चिनारीको कुरा त नगर्दा भएन त हो कि भन्नुहोस् त। हामीले कहाँ गएको हामीलाई विदेशी भनिदिइहाल्छ। आज भारतको कुर्ता सुरुवाल लगाएर यहाँको मान्छेले ठ्याक्क पनि नेपाली टोपी लगाइदिइहाल्छ अनि आएर हम भारत आप लोगों के लिए हम लोग सब कुछ कर देंगे। यस्तो मान्छेलाई त म त भन्छु कि तेल हालेर मुनिबाट आगो लगाएर खेदिनु पर्ने क्या, त्यस्तो एउटा जोस आउँछ कि। हामीलाई कतिसम्म ढाँटेको छ, हामीलाई इतिहासमै ढाँटेको छ, हामीलाई हाम्रो इतिहासै लथालिङ्ग बनाइदिएको छ। हाम्रो जुन चाहिँ एउटा नेपाली अध्ययन समिति नेपाली साहित्य सम्मेलन 1926 मा बनियो। जिडिएनएस 1932 सालमा निर्माण गर्यो। दार्जिलिङ कला मन्दिर 1950 सालमा स्थापना भयो। यो सम्पूर्ण के भने हाम्रो चिनारीको धरातलहरू हो नि, फाउन्डेसनहरू हो नि त। आज त्यो संस्थाहरूलाई कसरी एकदम उयो के भन्छ सुकेको निचरेको निम्बु जस्तो बनाएर राखिएको छ। आज हामीलाई फस्टाउनु दिएको छैन। त्यसले गर्दाखेरि हाम्रो त्यो फस्टाउनु नदिनु भनेको हाम्रो युवाहरूले हाम्रो इतिहास हाम्रो गौरवमय चिज के हो त्यो कुरो बुझ्न नसकेको कुराहरू बुझ्न नसकोस् भन्ने कुरा हो नि त। र हाम्रो नेताहरूले पनि ती गौरवमय संस्थाहरूलाई अगाडि लिएर जान सकेन हो कि न। र त्यसले गर्दाखेरि आजको यो जुन चाहिँ एउटा विचार गोष्ठी छ यो विचार गोष्ठीमा आज तपाईँलाई एक कुरा यो इतिहासभित्र रहेको रहस्यमय कुराहरू सबै हामी पाउन सक्दैनौँ। तपाईँहरू गएर बजारमा गएर तपाईँले हजारौँ किताबहरू पाउन सक्नुहुन्छ। त्यो किताबहरूलाई पढ्नुहोस् र त्यो किताबहरू पढेर हामीले हाम्रो आउने जेनेरेसन भावी सन्ततिलाई कस्तो खालको गोर्खा समाज कस्तो खालको गोर्खा चिनारी दिने। हाम्रो बाबाले पनि पहिला गोर्खालीको समयमा गोर्खाली गर्नुहुन्थ्यो र गोर्खाल्यान्ड गोर्खाकै कुराहरू गर्नुहुन्थ्यो। आज हामी यत्रो भइसक्यौँ
हामीले विभिन्न 1980 को आन्दोलन पनि देख्यौँ, 88 पनि देख्यौँ, फेरि 2007 पनि देख्यौँ, 2017 पनि देख्दै देख्दै आइरहेको छौँ। तर हामीले हाम्रो यी सम्पूर्ण कुरा भए तापनि हामीले कहिले पनि हाम्रो गोर्खाको राजनीतिक संस्कारलाई स्थापना गर्न सकेका छैनौँ। हामीले आफ्नो इतिहासको गौरवमय पन्नाहरूलाई पल्टाएर हामीले अवश्य पनि हाम्रो गोर्खा राजनीतिक संस्कारको डेभलप गर्नुपर्छ, विकास गर्नुपर्छ। त्यो सबभन्दा ठुलो आजको आवश्यकता रहेको छ। र आज हामी रोडमा गएको पत्कर जस्तो हावा आउँछ नि, बगाएर एकपट्टि एक नालीमा गयो, फेरि उताबाट हावा आउँछ, यताबाट बगाएर एक जग्गामा जान्छौँ, त्यस्तै खालको भइराखेको छौँ। र यो जुन चाहिँ एउटा विनय तामाङ सरले जुन चाहिँ एउटा आन्दोलन सुरु गर्नुभएको छ, म आज झारखण्डबाट आएको, म जानुपर्छ, मैले केही कुरो मैले जानेको कुरो सेयर गर्नुपर्छ भनेर हिजो म 6:30 बजी म झारखण्डबाट गाडीमा चढेर अहिले आज तपाईँहरू भएकोमा आएर मेरो एउटा विचार राख्ने मौका पाइरहेको छु। र हामीले हाम्रो जुन चाहिँ भूभागहरू छ, जस्तो आज तपाईँले भुटानबाट जुन चाहिँ भुटानको यो सन्धिको जुन चाहिँ कुराहरू छ, यो भुटानको सन्धि सँगसँगै हाम्रो भूभाग जुन चाहिँ गएको छ, जस्तो आज इस्लामपुर चुप्रा उता लगिदियो, मालमटिली लगिदियो, अस्ति जो चाहिँ अलिपुरद्वार बनाइयो, यसमा हाम्रो जाति हाम्रो नेताहरूले कहिले पनि आवाज उठाएनन्। यो हाम्रो भूभागको गोर्खाल्यान्डको म्याप देखाएको छ, यहाँदेखि कालिम्पोङ पनि देखाएको छ, जलपाइगुडी डिस्ट्रिक्ट पनि देखाएको छ, दार्जिलिङ डिस्ट्रिक्ट पनि देखाएको छ, अलिपुर पनि देखाएको छ, अनि यता कुचबिहार पनि देखाएको छ। तर जब त्यो अलिपुरद्वार डिस्ट्रिक्ट निर्माण हुँदै गयो 2015 सालमा, त्यो पनि त्यसमा पनि कुनै विरोध भएन। र कालिम्पोङ डिस्ट्रिक्ट अब हाम्रो आफ्नै भूभाग भयो हैन। र यसरी जब मालमेटेली लग्यो, त्यति बेला घिसिङले आन्दोलन गर्यो, मालमेटेली फर्काइदियो भनेर आज हाम्रो नेताहरूलाई हाम्रो राजनीति गर्ने के भने एउटा भूभाग चाहिन्छ, हाम्रो नेताहरू हुनु पर्यो। यो नेताहरू चाहिँ गोर्खा नेताहरू चाहिँ नहोस्, यो गोर्खा नेताहरू बेसी नहोस् भनेर अरू दलको अरू जातिको मानिसहरूलाई नेता बनाउनुको लागि यो विभागहरू विभाजन गर्दै गयो। तर हामीले हाम्रो बुद्धिजीवीहरूले पनि यो विषयमा मौन बसिराखेका छन्। हामी यो कुराहरू हाम्रो भूभागलाई हामीलाई फर्काइदियो, किनभने 1949 को सन्धि अनुसार जलपाइगुडी डिस्ट्रिक्ट, कुचबिहार डिस्ट्रिक्ट, अलिपुरद्वार डिस्ट्रिक्ट, दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ डिस्ट्रिक्ट हाम्रो गोर्खाहरूको भूभाग हो। त्यो गोर्खाहरू बस्दै आएको भूभाग हो। सिलगढीलाई पनि हेऱ्यो भने सिलगढीमा पनि हाम्रो प्रधाननगर गुरुङ बस्तीहरू छ, यो सबै यो भूभागहरू हो नि। र त्यो भूभागहरू आज अर्को जातिले अतिक्रमण गरेर लगिसक्यो, हामी मौन छौँ हैन। हाम्रो पहिला त अलिक पर थियो, अब अलिक सुकुनासम्म आयो, अलिक दिन पछाडि त झन्ड्या माथि नै खर्साङ मिरिक पनि हराउला जस्तो भइसक्यो हैन। र त्यसले गर्दाखेरि हामी सचेत भएर यो आन्दोलन विनय तामाङज्यूले जुन चाहिँ घोषणा गर्नुभएको यो आन्दोलन बौद्धिक आन्दोलन हो, यहाँनिर कुनै जुलुस हुँदैन भनेर उहाँले भन्नुभएको छ। र यो आन्दोलनमा हामीले सम्पूर्ण आज तपाईँहरू यहाँ जतिजना उपस्थित हुनुभएको छ, यो जुन चाहिँ आज मैले दिएको सिलेबस तपाईँहरूले पनि पढेर आज हामीले सम्पूर्ण मानिसलाई बचाएर हामीले हाम्रो जातिको अस्तित्व र चिनारी संरक्षण गर्नुपर्छ भन्दै मेरो मन्तव्य यही शेष गर्छु। धन्यवाद। र विशेष गरेर हाम्रो नेतृत्वहरूलाई यस विषयमा जागरुक गर्नको निम्ति र अन्य व्यक्तित्वहरूलाई पनि यस विषयमा जागरुक गर्न र संज्ञान दिनको निम्ति विचार गोष्ठीहरू आयोजन भइरहेको छ, जसमा प्रथमपल्ट कालिम्पोङमा भएको थियो, तत्पश्चात मिरिक र खरसाङलाई लिएर गाडीधुरामा भएको थियो, अनि आज दार्जिलिङ महकुमा समिति गोर्खा जनमुक्ति मोर्चाले दार्जिलिङको यो जिडिएनएसको रङ्गशाला भवनमा गरियो। र यस पश्चात अब कतिवटा सङ्घ संस्थाहरूले पनि यस विषयमा विचार गोष्ठीहरू गर्ने भएको छ, जसमा हामीलाई निमन्त्रणा दिने भएको छ।
र त्यो हामी गएर यो विषयहरूमा हामी उजागर गरिदिनेछौँ। तथापि पार्टीगत हैसियतले हामी अब यो सेमिनार दिल्लीमा एउटा गर्दैछौँ, तत्पश्चात गुवाहाटीमा अनि देहरादुनमा पनि गर्दैछौँ। साथसाथै 1949 सालको भारत भुटान शान्ति मैत्री सन्धि जो 2007 सालमा आएर एमेन्डमेन्ट पनि भयो अनि इन्डो भुटान फ्रेन्डसिप ट्रिटी 2007 भनेर भनिएको छ। र आज भारत सरकारलाई हामी यो प्रश्न गर्न चाहन्छौँ कि भारतको कालिम्पोङ जिल्ला लगायत तराई र डुवर्सको भूभाग आज पर्यन्त भारत र भुटानको हो या भारतको हो, यो हामीलाई यहाँको नागरिकलाई यहाँको जनतालाई बताइदिएको हुनुपर्छ। साथसाथै 1950 सालको भारत नेपाल शान्ति अनि मैत्री सन्धिको धारा 7, धारा 6 र धारा 8लाई पुनः विचार पुनः अवलोकन गर्दै यसलाई संशोधन गरिएको हुनुपर्छ भन्ने हाम्रो माग छ। तेस्रो कुरो हो कि नर्थ इस्ट काउन्सिल जो 1971 सालको एक्ट जो छ, एउटा धारा छ, अधिनियम छ, त्यो अन्तर्गत आज सिक्किमलाई त्यसमा राखिन्छ भने अनि आज सिक्किम र 7वटा राज्यको माझको 605 वर्ग किलोमिटरको भूभागलाई छोडिएकोले गर्दाखेरि यो भूभाग दार्जिलिङ पहाड तराई र डुवर्सको यो भूभागलाई यो नर्थ इस्ट काउन्सिलभित्र अन्तर्भुक्त गर्नुपर्ने पर्छ भन्ने हाम्रो माग छ। यो विषय 3वटा हो। अनि अन्तिम हो एउटा आज भारतीय गोर्खाहरूको निम्ति एउटा बिमारी अर्कै भए तापनि हामी त्यो बिमारीको शल्य चिकित्सा गर्न परे तापनि आजसम्म शल्य चिकित्सा गर्ने कुनै एउटा सर्जन दिल्लीमा नभएकोले गर्दाखेरि बिरामीलाई त्यो लाचार अवस्थामा हामी राख्न चाहँदैनौँ र त्यो बिरामीलाई त्यतिन्जेलसम्म शल्य चिकित्सा नभइन्जेलसम्म हामी दबाई खुवाएर राख्नुपर्छ, जाति बनाउनुपर्छ भन्ने हेतुले सर्वभारतीय स्तरमा भारतवर्षभरि छरिएर बसेको गोर्खाहरूको निम्ति अल इन्डिया गोर्खा एसेम्ब्ली जो प्यान इन्डिया स्ट्याच्युटरी बडी हो, कुनै मन्त्रालयको अधीन यो बनिएको हुनुपर्छ। भारतको संविधानभित्र रहेर भारतको संविधानलाई कुनै संविधानको अनुच्छेदलाई यसलाई पुनः विचार गरेर एमेन्डमेन्ट गरेर गरिएको हुनुपर्छ भन्ने हाम्रो माग छ र यही विषयवस्तुहरूलाई लिएर नै आजको यो विचार गोष्ठी दार्जिलिङमा पनि राखिएको हो। आज 7 सिस्टरको निकै चर्चा भयो है, त्यस्तै खालको यहाँ हामीले पनि दार्जिलिङको जनताले 8 सिस्टर दार्जिलिङलाई लिएर के गर्नु सोच्न सकिन्छ? अब हेर्नुहोस्, यहाँनिर दार्जिलिङमा एक व्यक्तित्वहरूको झुन्ड छ जो सृजनशील व्यक्तित्वहरू पनि हुन्। उहाँहरूको धेरै अगाडिदेखि यो सोच थियो कि नर्थ इस्ट काउन्सिल उत्तर पूर्वी परिषदमा यी भूभागहरू अन्तर्भुक्त गर्नुपर्छ भन्ने। उहाँहरू धेरै अध्ययनशील छन्, हामीभन्दा पनि ज्यादा अध्ययनशील छन् उहाँहरू र उहाँहरूले पनि हामीसँग अहिलेसम्म पटक गरेर धेरैपल्ट हामीसँग सभा पनि बसियो र उहाँहरू एउटा राजनैतिक परिपाटीदेखि अलिक अलग रहेकोले गर्दाखेरि उहाँलाई पनि राजनीति एउटा छारी चाहिन्छ। त्यसले गर्दाखेरि यो नर्थ इस्ट काउन्सिल फोरम भन्ने यहाँ जो एउटा अराजनैतिक सङ्गठन छ उहाँहरूको पनि यो उपज हो र उहाँहरूको पनि सहयोग हामीसँग छ अनि हामी उहाँहरूलाई पनि सहयोग पुर्याउन चाहन्छौँ र यो नर्थ इस्ट काउन्सिल विषय लिएर अन्तर्भुक्ति विषय लिएर सायद हामीभन्दा ज्यादा ज्ञान उहाँहरू छ र केही समय पश्चात हामी कतिवटा कुरोमा यो विषयमा जोइन्टली पनि संयुक्त रूपमा पनि हामी कार्यक्रम गरेका हुन्छौँ। अघि सुन्नुमा आयो नि 1.5 करोड गोर्खा 1.5 करोड गोर्खा भन्ने, तर 29 लाख मात्रै गोर्खाको काउन्टिङमा आएको छ। यसको विषयमा पनि अलिक जानकारी दिनुहोस्। होइन, म काउन्टिङमा आएको भन्नु हुँदैन, यसलाई चाहिँ 2011मा त्यो सेन्सस भएको थियो भारतवर्षभरि अनि त्यसमा हामीले 1.5 करोड भन्दैछौँ। आज सम्पूर्ण राजनैतिक दलका नेतृत्वहरूलाई पनि साथसाथै गोर्खाहरूको अराजनैतिक सङ्गठनका नेतृत्वहरूलाई पनि अनि बुद्धिजीवीहरूलाई पनि अनि सबैलाई म यो भन्न चाहन्छु, तपाईँहरूले हामी सबैले 1.5 करोड भन्दै जाँदैछौँ तर यो माथि हामीले एकदमै आफ्नो अनुसन्धान पनि गरेका छैनौँ र कसले कसलाई के भनिरहेको छ हामीलाई पत्तो पनि छैन। मुखले मात्रै 1.5 करोड भन्दै जाँदैछौँ तर भोलिको दिनमा हामी 1.5 करोड भन्दै जाँदैछौँ तर भारत सरकारले चाहिँ 29 लाख देखाइदियो भने चाहिँ के भन्ने। त्यसले गर्दाखेरि 2011को सेन्ससमा भारतीय गोर्खाहरू नेपाली भाषी गोर्खाहरू चाहिँ 29 लाख मात्रै देखाइएको छ। कारण धेरैहरू छ, अध्ययनहरू हामी गरिरह्यौँ र अध्ययन गर्दा यो पायौँ कि हामीले एउटा मदर टङ मातृभाषा चाहिँ हामीले नेपाली लेखिदिनु पर्ने थियो। भारतीय गोर्खा भए तापनि भाषा त नेपाली लेखिदिनु पर्थ्यो तर नेपाली नलेखिदिँदाखेरि चाहिँ
आज हामी गोर्खा जातिबाट पनि टुक्रेर जात जातमा गएको छौँ। आज म स्वयं तामाङ भएकोले गर्दाखेरि मातृभाषा के लेखिदिन्छौँ, त्यहाँ तामाङ लेखिदिन्छौँ, छेत्रीले आफ्नो लेखिदिँदैछ, नेवारले नेवार लेख्दैछ, राईले राईले, लिम्बू। त्यसले गर्दाखेरि हामी 1.5 करोडबाट घटेर 29मा आएको छौँ। त्यसले गर्दा अब चाहिँ हामीले यो अभियान चलाउँ, जाति गोर्खा हौँ, जात आफ्नो आफ्नो छँदैछ। चाहे तपाईँ नेवार हो या गुरुङ हो या थापा हो, राई, लिम्बू, तामाङ, जे हो, छेत्री, बाहुन, जे आफ्नो जात लेख्नुहोस्। जाति गोर्खा हो, जात आफ्नो आफ्नो हो, तर भाषा चाहिँ नेपाली लेख्यो भने सायद हामी 29 लाखबाट 1.5 करोड त के 3 करोड पनि पुग्छौँ होला। त्यो तर हामी चाहिँ आफै फुटेर आफ्नो भाषालाई पनि फुटाउने हुँदाखेरि चाहिँ हामी एकदम कममा आइरहेको छौँ। त्यसले गर्दा यो एउटा सोच्ने विषय हो। आज मैले तपाईँहरूको माध्यमबाट मैले भनिहालेँ, तर यसलाई अझै अध्ययन गर्ने, सोच्ने विषय, चिन्तन मनन गर्ने बेला आएको छ। कारण भोलि यिनै कारणले गर्दाखेरि कहीँ कतै हामीलाई यो एनआरसी र सिएबाट पनि धक्का लाग्छ कि लाग्दैन, यो पनि सोच्नुपर्छ। अब त्यसले गर्दाखेरि यो तपाईँहरूले बुझिदिनुपर्छ भन्ने चाहिँ मेरो एउटा निवेदन हो।